हामी अस्ति के पढिरहेको थियौं कसैले भन्देऊ न मलाई डाटा सर कसैलाई याद छैन डाटा पढिरहेको छ सर डेटा होइन होला डेटा पढाए जस्तो लाग्दैन मलाई अनि सर एक्सप्रेसनहरुलाई गर्ने पर्छ हामीले यस भेरिएबल पढेको थियौं हो हैन हामीले अस्ति भेरिएबल्सको कुरा गरेको थियौं होला हैन होमवर्क मैले होमवर्क दिएको थिएँ तिमीले त्यो होमवर्क गरेछौ गरेछ ओके त्यो होमवर्क सबैजनाले चाहिँ मलाई मेरो च्याट बक्समा पठाइदिनु ल फोटो खिचेर अथवा त्यो कम्प्युटरमै छ भने त्यो सिधै टेक्स्ट गर्दै हुन्छ मलाई अथवा म तिमीहरूलाई क्लास नोटबुक तयार गरिदिन्छु त्यो क्लास नोटबुकमा तिमीले सबमिट गर्न सक्छौ आफ्नो समयमा त्यो क्लास नोटबुक कसरी युज गर्ने म तिमीलाई थोरै शेयर गरिहालौँ ल अब त धेरैजना आइसके जस्तो छ त्यसैले मैले शेयर गरेँ ल क्लास नोटबुक कसरी युज गर्ने जसरी फिजिकल रूपमा तिमीले एउटा कपी किन्छौ अनि त्यो कपीमा तिमीले चाहिँ आफ्नो हरेक दिनको दैनिकी आफूले पढेको कुरा लेख्छौ त्यस्तै तिमीले अनलाइन क्लासमा पढेको कुराको पनि तिमीलाई एउटा अनलाइनमै इलेक्ट्रोनिक वेमै तिमीलाई एउटा नोटबुक अभाइलेबल हुन्छ जसलाई हामी क्लास नोटबुक भन्छौँ र त्यो क्लास नोटबुक भनेको चाहिँ तिमीलाई हाम्रो क्लास भित्रै अभाइलेबल हुन्छ भनेको यो मेरो स्क्रिन देखिरहेको छ होला तिम्रो क्लासको नाम प्रोग्रामिङ कन्सेप्ट विथ सी यो खोला सकेसम्म मैले फेरि पनि रिक्वेस्ट गरेँ मोबाइल फोनबाट अनलाइन क्लास नआऊ ल्यापटपबाटै आऊ र त्यसको म अर्को दिन पनि एकचोटि फेरि हेरौँला को ल्यापटपमा अझै छ भनेर र यो जुन मेरो इन्टरफेस देखिरहेको छ क्लासको यो क्लासको इन्टरफेसमा यहाँनिर देख्छौ यो जुन हाम्रो च्यानलको डिस्क्रिप्सनको जुन हाम्रो डिटेल्सहरू छ यहाँनिर तिमीले भेट्छौ क्लास नोटबुक भन्ने यो क्लास नोटबुक जुन मैले मार्कअप गरेछु छु यसलाई हेर र यो क्लास नोटबुक भनेको तिमीले चाहिँ तिमीलाई अभाइलेबल छ मैले क्लास नोटबुक तिमीलाई अभाइलेबल गरेको छु र यो क्लास नोटबुक तिमीले खोलेपछि तिमीले यहाँभित्र तिमीले आफ्नो प्राइभेट स्पेस पाउँछौ त्यो प्राइभेट स्पेस भनेको हरेक इन्डिभिजुअलको आफ्नो स्पेस हुन्छ यो मेरो इन्ड भनेको मेरो टिचरको इन्ड हो त्यसैले यसमा सबै विद्यार्थीको इन्फर्मेसन यहाँ देखिन्छ तर तिमीले चाहिँ आफ्नो मात्रै इन्फर्मेसन देख्छौ तिमीले जब क्लास नोटबुक खोल्छौ तिमीले यही देख्छौ वेलकम टु क्लास नोटबुक भनेरै देख्छौ र तिमी जाने कहाँ हो भन्दाखेरि लोड हुँदैछ यो अलिकति लोड हुन टाइम लाग्छ यदि स्लो इन्टरनेट कनेक्सन छ भने यसलाई धेरै नै समय लाग्छ लोड हुनलाई तिमी जाने यो किताब जस्तो देखिरह होला यहाँनिर साइडमा यो आइकनलाई विचार गर यो सर्च आइकन भन्दा मास्तिर एउटा किताब छ किताबको त्यो लाइब्रेरी जस्तो अथवा भनौँ किताबको र्याक जस्तो यसलाई क्लिक गर तिमीले तिम्रो क्लास नोटबुक खुल्छ यहाँनिर र तिमीले यहाँनिर यो लिस्टमा हेर तिमीले यो लिस्टमा तिम्रो आफ्नो नाम देख्छौ तिम्रो नाम यहाँनिर हुन्छ जस्तो मैले यहाँ नाम देखिरहेको छु मेरो स्टुडेन्टको आशिष आशु अनुग्रह अशोक हैन यहाँ नाममा डिफ्रेन्ट स्टुडेन्टको नाम देखिरहेको छु मेरो यो विद्यार्थी पुरानो ब्याचको विद्यार्थी पनि छ मेरो त यहाँ तिमीले चाहिँ आफ्नो मात्रै देख्छौ अरूको देख्दैनौ मैले भेषबहादुर विवेक यहाँ नाम देखिरहेको छु तिमी पछि हेर्नु यो अहिले खोलेर र तिमीले आफ्नो होमवर्क तिम्रो क्लास वर्क तिमीले यसैमा सबमिट गर्छौ मैले यहाँनिर प्राइभेट स्पेस तयार गरिदिइसकेको छु तिमीहरूको जस्तो मानौँ मलाई ल सपोज यहाँनिर भेषबहादुर देखिरहेको थियो मैले भेषबहादुरको देखाउन चाहेँ भेषबहादुरको प्राइभेट स्पेस यहाँ छ भेषबहादुरको क्लास वर्क भेषबहादुरको होमवर्क भेषबहादुरको क्विजेस मैले क्विजेसहरू असाइन गरेँ भने त्यो यो सेक्सनमा देखिन्छ उसले खोल्दाखेरि यो देख्छ उसले यहाँनिर आफ्नो सेक्सनमा क्लास वर्क होमवर्क क्विजेस जुन काम जे दिएको हो त्यही सेक्सनमा गएर तिमीले त्यो सबमिट गर्छौ जस्तो क्लास वर्क मैले दिएँ भने त्यो क्लास वर्क खोल्छौ र त्यो क्लास वर्कमा तिमीले चाहिँ अहिले त मैले केही पनि क्लास वर्क असाइन गराएर हिँड्छ क्लास वर्क असाइन गरेको भए तिमीले यहाँ क्लास वर्क देख्थ्यौ क्वेसन देख्थ्यौ यहाँ र तिमीले यहाँ आएर के गर्न सक्छौ त्यो क्वेसन टाइप गर्न सक्छौ जस्तो कि मैले एउटा इक्जाम्पल देखाउन चाहेँ यहाँनिर तिमीले के गर्न सक्छौ भने जे कुरा पनि लेख्न सक्ने भयो तिम्रो आफ्नो क्लास वर्क यहाँ सबमिट गर्न पाउने भयो अथवा तिमीलाई यदि मैले कुनै क्वेसन देखाएन तिमी आफै फ्रीली केही कुरा गरिरहेछौ जुन कुरा चाहिँ तिमी यहाँ राख्न चाहन्छौ भने तिमी पनि फ्री छौ त्यसको लागि पनि तिमी फ्री छौ तिमी त्यो गर्न सक्छौ तिमीले यहाँनिर आफैले पेजहरू थप्न सक्छौ यसरी एड गर्न सक्छौ यसरी मल्टिपल पेजेसहरू थप्न मिल्छ यहाँनिर तिमी मल्टिपल पेजमा हेडिङ्सहरू दिन सक्छौ जस्तो कि मानौँ मैले यहाँनिर ल भेषबहादुरको एउटा हेडिङ दिएँ मैले र सपोज डे 1 केही कुरा सिकिरहेछ फर्स्ट प्रोग्राम कुनै एउटा लेख्दैछ ऊ भने उसले यसरी लेख्न सक्छ यो हेडिङ दिन सक्छ अब उसले यसमा के गर्न खोजेको त्यो कुरा यहाँ लेख्न सक्छ हैन your class work goes here मैले यहाँ यसरी लेखेँ अलि सानो अक्षर देखिरह होला ल्यापटपमा छौ भने त समस्या हुँदैन होला तिमी मोबाइलमा छौ भने चाहिँ तिमीलाई समस्या हुन्छ त्यसैले मोबाइलबाट म एक्सपेक्ट नै गर्दैन है मोबाइलबाट आएको छौ भन्ने कुरा तिमी ल्यापटपमै छौ भन्ने मेरो एक्सपेक्टेसन हो ओके
त्यसैले तिमीले यहाँनिर लेख्न सक्छौ, यहाँ फोटो राख्न सक्छौ, भिडियो राख्न सक्छौ, यहाँनिर इमेजमा राख्न सक्छौ, जे पनि राख्न सक्छौ यो स्पेसमा। यो स्पेस भनेको खासमा वान नोट भन्ने हामीसँग एउटा एप्लिकेसन छ, त्यो वान नोटले अभाइलेबल गरेको स्पेस हो। यो वान नोट हो खासमा। क्लास नोटबुक भनेर जुन हामीले टिम्समा युज गर्छौँ त्यो हाम्रो माइक्रोसफ्टको वान नोट भन्ने एप्लिकेसन हो। हामी वान नोट डिरेक्टली वेबमै पनि एक्सेस गर्न सक्छौँ। वान नोट चाहिँ अब मोबाइल फोनमा चाहिँ वान नोट भनेर छुट्टै एप डाउनलोड गर्नुपर्छ यदि मोबाइल फोन प्रयोग गर्दैछौ भने। तर म त्यो प्रिफर गर्दिनँ, त्यो रिफर पनि गर्दिनँ, त्यो समस्या हुन्छ तिमीलाई धेरै नै। त्यसैले तिमी यसरी क्लास नोटबुकको प्रयोग गर्न सक्छौ। यो डे टु डे हुन्छ, तिमी रेकर्ड आफै बस्छ अटोमेटिकल्ली। यो रेकर्डले गर्दाखेरि तिमीलाई फाइदा हुन्छ कि खासमा। जस्तो आजको डेट यहीँ अटोमेटिकली आइरहेछ, यो 6:46 गयो अहिले, यसले इन्फर्मेसन दिइरहेछ होइन, यो कति बेला तयार गरेको भनेर। यो कति बेला तयार गरेको यसले अटोमेटिकली यहाँ डेट आइरहेको हुन्छ। त्यसैले यो चाहिँ क्लास नोटबुक युज गर्ने शैली हो। तिमीले क्लास वर्क होमवर्कहरू कसैले दिएको छ भने, जस्तो मैले दिएको छु भने तिमीले यहाँबाट रिसिभ गर्न सक्छौ। र तिमी एक दुईचोटि हेर यो इन्फर्मेसन, त्यसपछि तिमीले थाहा पाइहाल्छौ। मैले अहिले यो भेसको यो मेस गरिदिएँ, म यसलाई डिलिट गरिदिन्छु। अभाइलेबल भएपछि अटोमेटिकली देखिन्छ। र म यो प्र्याक्टिस तिमीलाई गराउँछु पनि, भनेको यसैमा तिमीलाई म होमवर्क र क्लास वर्क दिने कोसिस गर्छु आजदेखि। ओके, अब हामी क्लास वर्क होमवर्क भन। अनि त्यो यहाँ सीको मात्र हुन्छ कि अरू सब्जेक्टको पनि त्यसरी राख्न मिल्छ सर? यो चाहिँ तिम्रो सब्जेक्ट टिचरले अभाइलेबल गर्नुपर्छ यो स्पेस। यो चाहिँ यसमा यो स्पेस मैले अभाइलेबल गरेको हो, त्यसैले यो मेरो सब्जेक्टमा मात्रै हुन्छ। यो अरू टिचरहरूले पनि त्यो अभाइलेबल गरिदिनु भयो भने सरलाई भनिदिनु क्लास नोटबुक तयार गरिदिनु भनेर भनिदिनु। आवश्यक पर्छ तिमीलाई भने त्यो सरले क्रिएट गरिदिनुपर्छ पहिलोचोटि, नभए क्लास नोटबुक इनेबल हुँदैन। तिम्रो साइडबाट क्लास नोटबुक इनेबल गर्न मिल्दैन, त्यो टिचरले नै गरिदिनुपर्छ। त्यो गरिदिनु भयो भने तिमीले अरू सब्जेक्टमा पनि गर्न पाउँछौ। ठिक छ, अरू सरलाई पनि रिक्वेस्ट गर न, रिक्वेस्ट भइहाल्छ है। यसबाट कसरी गर्ने त्यो होमवर्क? केबाट? त्यही के भन्छ नोट वर्डबाट कसरी गर्ने होमवर्क? बुझिन, तिम्रो क्वेसन बुझिन। जस्तै कि तपाईले त्यसमा होमवर्क दिनुभयो बनाउनलाई हैन, त्यो कसरी गर्ने त्यसमा? मैले जसरी जुन बाटोबाट गएँ तिमी त्यही बाटोबाट जाने। यो भिडियो रेकर्डेड छ, एकचोटि फेरि पछि फर्केर हेर ल, तिमीलाई क्लियर भइहाल्छ। जुन बाटोबाट म गएको छु तिमी पनि त्यही बाटोबाट जान सक्छौ। भन भन, सुन्दैछु सर। यो चाहिँ अब म त धादिङबाट हो नि सर। हजुर, हजुरको यो चाहिँ आज फर्स्टचोटि हो म यसरी जोइन भएको होइन। एकजना यहाँ बहिनीको हो, म चाहिँ यहाँ चाहिँ आएको थियो। यो चाहिँ कसरी सर? अब क्यालेन्डरमा गएर हजुरले क्यालेन्डरमा जाने भन्नुभएको थियो। यो चाहिँ अनलाइन क्लास कतिखेर हुन्छ के हुन्छ भनेर कसरी थाहा पाउने सर? क्यालेन्डरमा हेर्नुहोस् न, क्यालेन्डरमा देखिन्छ नि टाइम। हजुर क्यालेन्डरमा त अब यहाँ अहिले नि केही पनि देखिएको छैन सर। यो क्यालेन्डरमा एउटा यो धादिङ भन्ने देखिएको छ। यो चाहिँ होइन, तपाईँले कुन क्यालेन्डर हेर्दै हुनुहुन्छ? टिम्स भित्रको क्यालेन्डर हेर्नु। ओ टिम्स भित्रको हो सर, म चाहिँ यो ल्यापटपबाट हो सर। यो क्यालेन्डर देख्नु भएको छैन? यो क्यालेन्डर सेक्सन ओ त्यस्तो चाहिँ आएको छैन सर, यता आएको छैन सर त्यस्तो। त्यसो भए कमजोरी के हो भने उसले ढिलो गरी एडमिसन गर्यो, उसको आइडी ढिलो भयो। हाम्रो क्लास अगाडि नै बनिसकेको छ, त्यसैले उसले नदेखाओ। त्यो विद्यार्थीको नाम भनिदिनुहोस् त। विद्यार्थीको नाम पूजा तामाङ। पूजा तामाङ, ओके। हजुर, म समाधान गरिदिइहाल्छु तत्कालै है। के पनि आएको छैन सर यसमा क्यालेन्डरमा। मैले चाहिँ समाधान गरिदिइहाल्छु, पर्खिनुहोस् न, एकैछिन पर्खिनुहोस्। हजुर, पूजा तामाङ। ल त त्यही कसरी गइस? अब क्यालेन्डर चेक गर्नुहोस् त, आयो। अब त सधैँ आउँछ होला नि सर? सधैँ आउँछ। तर अब सुन्नुहोस्, अब तरिका म अर्को पनि भनिदिन्छु तपाईँलाई। ऊ ढिलो भएको भएर मैले त तयार गरिदिएँ, मेरोमा त मैले गरिदिएँ। सबै टिचरहरूले गरिदिनुहुन्छ भन्ने पनि छैन, उहाँहरूले त्यो सबैजना त्यति अपडेटेड हुनुहुन्छ भन्ने पनि छैन। तर उसले के गर्न सक्छ भने टिम्समा जान सक्छ, उसको टिम सेक्सनमा जाओस्, त्यसपछि अल टिम्स भन्ने सेक्सनमा आओस्। उसले आफ्नो सबै क्लासहरू यहाँ देख्छ, खोलेर हेर्नुहोस् त एकचोटि सँगै। देखिरहेछ देखिरहेछ भने यो क्लासमा उसले आफ्नो कुन सब्जेक्टमा कति बजे चाहिँ क्लास हुँदैछ भन्ने कुरा उसले यसैलाई खोलेर हेर्न मिल्छ। यहीँ खोल्योस्, यहीँ खोल्यो भने
टाइम देखिन्छ शेड्युल हेर्नुहोस् है यहाँ शेड्युल आउँछ यसमा शेड्युल राख्दै हुन्छ टिचरहरूले तपाईँलाई यो टिचरले गरेको टाइम हो यहाँ पढ्नुहोस् अकर्स एभ्री सन्डे मन्डे ट्युजडे @6:30 AM भनेको छ यो टाइम यहाँबाट थाहा हुन्छ एकचोटि सबैलाई एकचोटि खोलेर हेर्नुहोस् यो टाइम यहाँबाट थाहा हुन्छ र यो जो विद्यार्थीको कुरा गर्दै हुन्छ विद्यार्थीको ले धेरै इन्फर्मेसन कलेक्ट गरेको छैन जस्तो छ हामीसँग एउटा फेसबुक पेज छ कम्तीमा त्यो अब अनलाइनमा सुविधा त प्रयोग गरौँ आइसिटी इन एमआरसी भन्ने फेसबुक पेज छ यो फेसबुक पेजलाई लाइक गर्नु भन्नुहोस् त्यसमा धेरै इन्फर्मेसन्सहरू छ र हामीसँग मोबाइल एप पनि छ मोबाइल एप युज गर्न लगाउनुहोस् मोबाइल एपको नाम हो एन्ड्रोइड एप हो एन्ड्रोइड प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ मोबाइल एपको नाम पनि आइसिटी इन एमआरसी नै हो यो आइसिटी इन एमआरसी भन्ने एप डाउनलोड गर्यो उसले भने र उसले आफ्नो नामबाट उसले लगइन गर्यो आफ्नो त्यहाँनिर केही इन्फर्मेसन अभाइलेबल गर्नुपर्छ मोबाइल नम्बर आफ्नो नाम त्यो इन्फर्मेसन यदि सही अभाइलेबल गर्यो भने उसले रुटिन त्यही एपमा पनि देख्छ ठिक छ हामीले रुटिन राखेका छौँ त्यसैले यो सबै इन्फर्मेसन्सहरू हामीले योभन्दा अगाडि कुरा गरिसकेका छौँ तपाईँहरू ढिलो आउनु भएको छ हाम्रो क्लास भइसकेको छ होइन त्यसैले केही समस्या भयो भने मलाई मेल गर्न सक्नुहुन्छ यो फोन गर्नु पर्दैन मेलमा हामी अभाइलेबल छौँ info.pc@mr. हामी यही इमेल आइडीमा मलाई इमेल गरोस् म रेस्पोन्स गरिहाल्छु है केही समस्या भयो भने यो इमेल नोट डाउन गर्नु यो इमेलमा मलाई इमेल गरे हुन्छ म अहिले नि क्यालेन्डरमा हात देखिएन सर यो हजुरले भन्नुभएको थियो नि इन्टरनेट स्लो होला देखिन्छ मैले अपडेट गरिसकेको छु है फेरि सर हामीले चाहिँ जोइन गर्दाखेरि कसरी गर्ने सर यो के अरे जस्तै नयाँ सरहरु मैले भने नि भिडियो हेर्नुस् तपाईलाई भिडियो ट्युटोरियलहरु बनाएको छ फेसबुक पेजमा छ अहिले डिस्टर्ब नगर्नुस् न है हाम्रो क्लास बिग्रिन्छ है हजुर त्यो भिडियो ट्युटोरियलहरु हेर्नुस् आफै सेल्फ सर्भिस लिनुस् त्यसपछि पनि समस्या भयो भने इमेल गर्न लाउनुस् त्यसपछि समस्या समाधान भइहाल्छ है ओके थ्यांक यू सर ओके हामी कन्टेन्टमा छौं हामी अस्तिदेखि हामी पढिरहेको छौं पुरानो भिडियोहरु युट्युबमा भेटिन्छ त्यो पनि हेर्न लगाउनुस् त्यो नयाँ विद्यार्थीलाई त्यो भयो भने सजिलो हुन्छ यो क्लास छुटेको छैन सबै भिडियो रेकर्डेड छ त्यो युट्युबमा हेर्न मिल्छ मेरो च्यानलमा हेर्न मिल्छ मेरो नाम के हो भन्ने कुरा त्यो मिटिङ च्याटमा हेर्नुस् देखिन्छ पार्टिसिपेन्टमा ए हुन्छ सर ओके अब हामी आजको क्लासमा चाहिँ हामीले भेरिएबलको बारेमा पढिसकेपछि चाहिँ हामीलाई डिस्प्ले गर्न पनि जानिसकेपछि चाहिँ हामी आजको क्लासमा हाउ टु इनपुट फ्रम युजर किनकि कुनै पनि कम्प्युटर प्रोग्राम अथवा भनौं कम्प्युटर भन्ने बित्तिकै हामी सामान्य रूपमा हाम्रो डेफिनेसनमा के हुन्छ भने कम्प्युटर भनेको त्यस्तो भाँडो हो इलेक्ट्रोनिक भाँडो जे भनौं त्यस्तो डिभाइस हो जे भन्छौ मलाई चाहिँ त्यसरी भन्न मन लाग्दैन हैन त्यो रट्टु प्रोपोजिसनमा कम्प्युटर एउटा त्यस्तो भाँडो हो जसमा हामी केही इनपुट लिन्छौं केही कुरा प्रोसेस गर्छौं र त्यसलाई हामी आउटपुट प्रोड्युस गर्छौं हामीले अहिलेसम्म प्रोग्राममा के गरिरहेछौं भने आउटपुट मात्रै प्रोड्युस गरिरहेछौं हामी डेटा प्रोसेस पनि गरिरहेका छैनौं हामी इनपुट पनि लिइरहेका छैनौं त्यसो भए हामीले अरु दुईटा कुरा भनेको इनपुट लिने र प्रोसेस गर्ने कुरा हामीले गर्न बाँकी छ हाम्रो प्रोग्राममा हरेक प्रोग्राम्सहरुमा हामी इनपुट पनि लिन सक्छौं आउटपुट जेनेरेट गर्न सक्छौं भन्ने कुरा त जानिसक्यौं किनकि हामीले चाहिँ आउटपुट जेनेरेट गर्न थालिसकेको छौं हैन र अब आजको क्लासमा चाहिँ हामी हाउ टु टेक इनपुट इन प्रोग्राम्स एउटा प्रोग्राममा हामी इनपुट कसरी लिन्छौं सी ल्याङ्ग्वेजमा हामी इनपुट कसरी लिन्छौं हामी त्यसको बारेमा कुरा गर्दै छौं हामीले यो भन्दा अगाडि पढिसकेको प्रिन्टएफ भनेको यो जुन हाम्रो फंक्सन थियो यो प्रिन्टएफ भन्ने फंक्सनले हामीलाई के काम गर्दिन्छ हामीलाई आउटपुट जेनेरेट गर्दिने काम गर्छ यसले हाम्रो मोनिटरमा मेसेज डिस्प्ले गर्नलाई कन्टेन्ट डिस्प्ले गर्नको लागि प्रयोग गर्न सकिन्छ त्यसोभए इनपुट लिने पनि हामीसँग फंक्सन होला तिमीले हरेक प्रोग्राममा इनपुट लिनुपर्ने हुन सक्छ आवश्यकता पर्न सक्छ अहिले त हामी आफैले कुनै पनि भेरिएबलमा भ्यालु आफै असाइन गरिरहेछौं त्यो भ्यालुहरु चाहिँ युजरले नै एक्सपेक्ट गरोस् यो भ्यालु हालोस् कुनै पनि भ्यालु चाहिँ आफूले दियोस् र त्यो भ्यालुको आधारमा चाहिँ जेनेरेट होस् आउटपुट भन्ने लाग्छ भने हामीले इनपुट लिन जरुरी छ किनकि इनपुट त लिनु पर्यो होला नि कति केसेसमा जस्तो एटीएम टर्मिनलमा कार्डै छिराउन पाइएन भने एटीएम टर्मिनलबाट पैसा कसरी आउने र आउटपुट मात्रै त आउँदैन होला इनपुट त दिनु पर्ला त्यही इनपुट अनुसारको प्रोसेस भएपछि आउटपुट आउने होला त्यसैले त्यसलाई कम्प्लिट गर्नलाई अब हामी अर्को पार्टमा जाउँ हामी हाउ टु टेक इनपुट लिनको लागि हामीसँग एउटा फंक्सन छ त्यसको सिन्ट्याक्स सबैभन्दा सुरुमा जानौं सिन्ट्याक्स महत्त्वपूर्ण हुन्छ सिन्ट्याक्स याद गरियो भने मात्रै अनि अगाडि बढ्न सकिन्छ त्यसैले हामीले सिन्ट्याक्स जान्न जरुरी छ स्क्यानएफ भन्ने हामीसँग फंक्सन छ त्यो फंक्सन को दुईटा पार्ट हुन्छ जसरी हामीले प्रिन्टएफ को दुईटा पार्ट लेखेछौं एक्ज्याक्टली यसको पनि दुईटा पार्ट हुन्छ फर्म्याट स्पेसिफायर भन्न रुचाउँछु मलाई पहिलो पार्ट फर्म्याट स्पेसिफायर दोस्रो पार्ट भनेको चाहिँ हामी एड्रेस अफ भेरिएबल
त्यसैले हामीले लेख्ने भनेको चाहिँ सिन्ट्याक्स हामीले जहिले ख्याल गर्नुपर्छ। स्क्यानएफ लेख्दाखेरि हामीलाई दुईटा पार्ट चाहिन्छ। यसले के भनेको भन्ने कुरा हामी बुझौँला, त्यो हामीले बुझिसकेको पनि छौँ एउटा पार्ट त। जस्तो कि फर्मेट स्पेसिफायर हामीले पढिसकेको छौँ। फर्मेट स्पेसिफायर के हो रे? ल मलाई सम्झाइदेऊ त। फर्मेट स्पेसिफायर के हो? फर्मेट स्पेसिफायर भनेको त्यस्तो सिम्बल हो जसले चाहिँ कुन चाहिँ टाइपको डेटा हो भन्ने कुरा चिनाउने काम गर्छ त्यो फङ्सनलाई। त्यसो भए हामीले कुन कुन सिम्बलहरू प्रयोग गरेका छौँ जसले चाहिँ कुनै पनि डेटाको फर्मेटलाई बुझाउँछ? के हो? प्रिन्टएफमा युज गरेको छौँ। कसैले भन्देऊ न। पर्सेन्टेज डी हैन सर? पर्सेन्टेज डी, पर्सेन्टेज एस, पर्सेन्टेज एफ, पर्सेन्टेज सी, पर्सेन्टेज एलएफ। यस, गुड। त्यसैले फर्मेट स्पेसिफायर भनेको हामीलाई नौलो भएन। भनेपछि स्क्यानएफमा पनि हामीले चाहिँ यो पार्ट भनेको फर्मेट स्पेसिफायर लेख्ने हो। भनेको के हो भने तिमीले कस्तो टाइपको डेटा युजरसँग लिँदैछौ, कस्तो टाइपको डेटा टाइप, त्यो डेटा टाइप चिन्ने नै यहीँबाट हो भनेको फर्मेट स्पेसिफायरबाट। कसले भन्दा स्क्यानएफले, हामीले होइन है। यो हाम्रो लागि लेखेकै होइन, यो स्क्यानएफको लागि लेख्दा हो। हामीले त इनपुट लिन चाहिरहेको छौँ, कुनै नम्बर या कुनै क्यारेक्टर या कुनै स्ट्रिङ या कुनै अर्को किसिमको डेटा जसको टाइप भनेको चाहिँ यो सिम्बलले बुझिन्छ। पर्सेन्ट डी लेख्यो भने, पर्सेन्ट एस लेख्यो भने, पर्सेन्ट एफ, पर्सेन्ट सी, पर्सेन्ट एलएफ लेख्यो भने त्यही अनुसारको डेटा हो भनेर चिनिन्छ। त्यसैले हामीले यहाँनिर चाहिँ फर्मेट स्पेसिफायर डिफाइन गर्दा यो हामीले पहिले पढेको कुरा लेख्छौँ। अब यहाँ दुईटा पार्ट छ। एउटा भनेको एड्रेस अफ भन्ने छ, अर्को पार्ट भनेको चाहिँ हामीसँग एकैछिन ल, यहाँ हामीसँग दुईटा पार्ट छ। एउटा भनेको एड्रेस अफ छ, अर्को पार्ट भनेको चाहिँ के छ यहाँनिर भेरिएबल छ। भेरिएबल त हामीले युज गरिसकेको छौँ, भेरिएबल हामीले बनाउन जानिसकेको छौँ। भेरिएबल भनेको सिम्पली कुनै एउटा इन्टेजर भेरिएबल भनेको इन्टेजर ए हुन्छ, कुनै क्यारेक्टर भेरिएबल भनेको क्यारेक्टर बी हुन्छ। हामीले भेरिएबल बनाइसकेका छौँ। हामीलाई स्ट्रिङ बनाउनु पर्यो भने क्यारेक्टर सी, कुनै साइज दिदेऊ 20, यो भेरिएबल बनाउन हामीले जानिसकेको छौँ। भनेपछि हामीलाई भेरिएबलको नाम लेख्न हामीलाई प्रब्लम भएन। यो ठाउँमा हामी भेरिएबलको नाम लेख्छौँ। र अब यहाँ नौलो कुरा भनेको चाहिँ तिमीलाई आज इन्ट्रोड्युस गर्न आँटेको नौलो कुरा भनेको चाहिँ यो, त्यो भनेको एड्रेस अफ। सी ल्याङ्ग्वेजमा एड्रेस अफ भनेको चाहिँ एउटा सिम्बलले बुझिन्छ। एउटा सिम्बल जो तिमीले जहिल्यै प्रयोग गर्ने गरेका छौ अङ्ग्रेजी भाषामा स्ल्याङ एन्ड पनि भन्छ त्यसलाई। स्ल्याङ एन्ड प्रयोग गर्ने गरेको होला हौ, स्ल्याङ शब्द हो त्यो, स्ल्याङ एन्ड भनिन्छ त्यसलाई। त्यसो भए सिम्बल याद भयो होला तिमीलाई मैले भन्न खोजेको। अङ्ग्रेजी भाषामा जुन स्ल्याङ एन्ड भन्छौँ, स्ल्याङ एन्ड, त्यो भनेको के हो? कस्तो सिम्बल हो थाहा भयो? बुझिसक्यो? यस, दिस इज द स्ल्याङ एन्ड। यसलाई हामी एम्परसेन्ट भन्छौँ। यसको नाम पनि थाहा पाउनु राम्रो हो। हामी पढ्दाखेरि यसलाई एम्परसेन्ट भनेर पढ्छौँ। यसको नाम एम्परसेन्ट हो है। अङ्ग्रेजीमा यसलाई एन्ड भनिन्छ। हामी यहाँ एन्ड भन्न पाउँदैनौँ किनकि प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसको नाम एन्ड होइन, यसको नाम एड्रेस अफ हो यसको नाम। तर सिम्बलकै नाम चाहिँ के हो? जस्तो कि प्लसको साइन प्लस भन्छौँ, माइनसको साइन माइनस भन्छौँ, माइनसलाई कति ठाउँमा हाइफन भन्छौँ नि होइन नाम, त्यो कन्टेक्स्ट अनुसारको नाम हुन्छ। त्यस्तै यसको सिम्बलको नाम चाहिँ एम्परसेन्ट हो। मैले त्यहाँ स्पेलिङ लेखिदिएको पनि छु, AMPERSN। सिम्बलको नाम चाहिँ एम्परसेन्ट हो। यो याद गर्नुपर्छ तिमीलाई सजिलो हुन्छ। आजै याद गर्नु पर्दैन, बिस्तारै याद भइहाल्छ। र यसको सिम्बल चाहिँ यो, यसलाई हामी एड्रेस अफ भनेर बुझ्छौँ। अनि प्रोग्रामिङमा चाहिँ यसको नाम एड्रेस अफ हो। यसलाई एन्ड भनेर पढ्न पाइँदैन है, याद गर्नु यो। ओके, यति भएपछि अब हामी तयार भयौँ। हामी इनपुट लिनको लागि तयार छौँ। हामीलाई स्क्यानएफ लेख्दाखेरि कसरी इनपुट आउँछ भन्ने कुरा लेख्नलाई हामी तयार भइसकेको छौँ। सिम्पल एउटा यहाँनिर चाहिँ छोटो एउटा इन्टेजर डेटामा इनपुट लिनलाई हामीले के लेख्नुपर्छ त्यो देखाउँछु म यहाँ हेर है त। मैले इनपुट लिनलाई इन्टेजर डेटा इनपुट लिनलाई इन्टेजर डेटा भनेको के हो? मेरो पर्सेन्टेज डी हो, फर्मेट स्पेसिफायर। मैले के लेख्नु पर्यो यहाँनिर? एड्रेस अफ लेख्नु पर्यो। एड्रेस अफ लेख्दाखेरि मेरो यो इन्भाइरोमेन्टमा एड्रेस अफ टाइप गर्न मिल्दैन, त्यसैले मैले यहाँ यसरी देखाएँ एड्रेस अफ। र मैले एउटा भेरिएबलमा इनपुट लिनु छ भने म भेरिएबलको नाम यसरी लेख्दिन मिल्छ। यसले के काम गर्यो भन्दाखेरि सिन्ट्याक्स हेर हुबहु छ, तलपट्टि लेखेको सिन्ट्याक्स र यो सिन्ट्याक्स एक्ज्याक्टली सेम छ। हामीलाई इनपुट लिनु पर्यो भने हामी एड्रेस अफ सिम्बल लेख्छौँ कुनै भेरिएबलको अगाडि, र यसमा हामीले कुन टाइपको डेटा लिन आँटेको हो यो स्क्यानएफबाट सजिलै बुझ्न सकिन्छ। किनकि हामीले सिन्ट्याक्स बुझेपछि हामीलाई यो सजिलो हुन्छ। र सिन्ट्याक्स भनेको रिजिड हुन्छ, तिमीले दायाँ बायाँ गरेर लेख्न पाउँदैनौ, एकदमै रिजिड भएर लेख्नुपर्छ। सेमिकोलन ठाउँमा लेख्नु पर्यो, कमा ठाउँमा लेख्नु पर्यो, डबल कोट ठाउँमा लेख्नु पर्यो, पर्सेन्टेज ठाउँमा लेख्नु पर्यो, ब्रासेसहरू ठाउँमा लेख्नु पर्यो। र त्यो स्क्यानएफ लेख्दा पनि तिमीले सँगै लेख्नु पर्यो, छुट्टै वर्ड बनाएर लेख्न पाउँदैनौ। कतिजनाले स्क्यान र एफ टाढा लेख्छ, प्रिन्ट एफ लेखे जस्तै स्क्यानएफ पनि त्यस्तै गर्छ कतिले, त्यो कुरालाई याद गर्नु।
ओके मैले यो कोरेको कुरा तिमीलाई मिटिङ च्याटमा राखिदिन्छु, तिमी क्विक लुकको लागि त्यहाँबाट एक्सेस गर्न सक्छौ। म अब तिमीलाई प्रोग्राम लेखेर देखाउँछु जसमा तिमीलाई चाहिँ युजरसँग इनपुट लिनको लागि चाहिँ मैले कसरी स्क्यानएफ को प्रयोग गर्छु त्यो तिमीलाई गरेर देखाउँछु। हेर है त पखल यो मेरो मिटिङ च्याट खुल्दैछ, म तिमीलाई यहाँनिर मैले अघि जुन कोरेको कुरा छ त्यो मेरो फ्रेम तिमीलाई म यहाँ सेयर गरिदिन्छु जसले गर्दा तिमीलाई एक्सेस गर्न सजिलो होस्। ओके अब प्रोग्राममा आउँ, हामी प्रोग्राम लेख्छौँ। हामीलाई इनपुट लिनु छ सिम्पली मैले अहिले के मात्रै गर्न खोजेँ भने टेक वान इन्टिजर, जुन डाटा लिए पनि हुन्छ तिम्रो इच्छा हो, जुन डेटामा काम गरे पनि हुन्छ त्यो तिम्रो इच्छा हो, तर मैले अहिले एउटा इन्टिजरमा काम गर्न चाहेँ। टेक वान इन्टिजर फ्रम युजर एन्ड डिस्प्ले इट। डिस्प्ले गर्न त हामीले पहिले जानेकै छौँ, अब हामी थप्दैछौँ एउटा काम। हामीले कुनै एउटा इन्टिजर डेटा डिस्प्ले गर्न हामीले जानेकै हो, हामीले आधा काम पहिले गरिसकेको छौँ र अब आधा काम गर्न आँट्दैछौँ। यो काम हामीले पहिले गरिसकेका छौँ, डिस्प्ले गर्न जानिसकेका छौँ, एउटा इन्टिजर डेटा डिस्प्ले गर्न सबैलाई आइसकेको छ, योभन्दा अगाडिको प्रोग्रामहरूमा हामीले गरिसकेका छौँ। र अब चाहिँ हामी के गर्न आँट्दैछौँ यो प्रोग्राममा भने हामी एउटा इन्टिजर लिँदैछौँ, कहाँबाट भन्दा युजरबाट। युजरबाट लिने भन्ने बित्तिकै हाम्रो स्ट्यान्डर्ड इनपुट डिभाइसबाट लिने हो। त्यो स्ट्यान्डर्ड इनपुट डिभाइस भनेको हाम्रो किबोर्ड हो, किबोर्डबाट इनपुट आउने हो। जुन स्क्यानएफ मैले अघि लेखेको छु त्यो स्क्यानएफले किबोर्डबाट इनपुट लिने काम गर्छ, भनेको हामीलाई इनपुट हामीले किबोर्डमा जे प्रेस गर्छौँ जे टाइप गर्छौँ त्यो कुरा त्यो स्क्यानएफले रिसिभ गर्छ है, स्ट्यान्डर्ड इनपुट डिभाइस। र हामीलाई इनपुट आउटपुटको लागि हामीले प्रयोग गर्ने भनेको चाहिँ हामीसँग एउटा लाइब्रेरी फाइल छ, त्यो हामीले युज गरिरहेको छौँ। इन्क्लुड stdio.h integer main 0। ओके अब मलाई एउटा भेरिएबल चाहियो किनकि मैले इनपुट लिनु छ। मैले इनपुट लिनको लागि मलाई एउटा भाँडो चाहियो, कन्टेनर चाहियो। भेरिएबल नबनाई म इनपुट लिन सक्दिनँ। जस्तो इनपुट लिने भनेको चाहिँ तिमीले त्यो कुरालाई चाहिँ प्रयोग गर्न खोज्दैछौ तिम्रो प्रोग्राममा, तिमीलाई आवश्यक पर्यो कहीँबाट कुनै डेटा रिसिभ हुँदैछ, डेटा रिसिभ हुँदैछ भने त्यो डेटालाई राख्ने ठाउँ तिमीले बनाउनु पर्यो, त्यसको लागि तिमीलाई भेरिएबल चाहियो। भेरिएबल नबनाइकन तिमी इनपुट लिन सक्दैनौ। त्यसैले मैले पढाउँदाखेरि तिमीले याद गर्यौ होला मैले सुरुमै इनपुटको काम गरिनँ, भेरिएबल इन्ट्रोड्युस नगरिकन मैले तिमीलाई इनपुट लिन पढाइनँ, किनकि त्यो गर्नै मिल्दैन। किनकि भेरिएबल बिना भनेको राख्ने ठाउँ नभइकन तिमी इनपुट लिन सक्दैनौ। तिमीलाई कसैले केही कुरा दियो भने त्यो राख्ने ठाउँ तिमीलाई चाहियो, राख्ने ठाउँै छैन भने तिमीले त्यो लिने कुरा गर्दैनौ, लिँदैनौ। लिएर मात्रै के गर्ने, जस्तो तिमी बाटोमा हिँड्दैछौ, हिँड्दै जाँदा कसैले तिमीलाई चाहिँ लाला 5 केजी यो चिनी लिएर जा भनेर भन्यो, तर तिमीसँग त्यो बोक्ने झोला छैन भने तिमीले अजुलीमा बोकेर आउन सक्दैनौ। त्यसैले बरु म पछि आउँछु, म झोला लिएर आउँछु भन्छौ, त्यो भनेको भेरिएबल लिएर जान्छौ। त्यसैले भेरिएबल तिमीलाई आवश्यक पर्छ, याद गर्नु पर्यो इनपुट लिँदैछौ भने। र यो कहिले बिर्सिँदैन होला यति भएपछि। अब इनपुट लिनु पर्यो। इनपुट लिनको लागि हामीले अघि भनेको थियौँ सिम्पल हामीसँग सिन्ट्याक्स थियो, त्यो सिन्ट्याक्स भनेको स्क्यानएफ हो। इनपुट लिनलाई हामीले यसरी लेख्छौँ %d। एउटा इनपुट लिनु छ मलाई इन्टिजर डेटा, मैले सिन्ट्याक्स त यसरी लेखिहालेँ। तर यो सिन्ट्याक्समा एउटा समस्या देखिन्छ अहिले, भनेको सिन्ट्याक्समा त केही समस्या होइन, तर ओभरअल हाम्रो प्रोग्रामको लजिक सिमेन्टिकमा असर गर्छ। त्यो के असर गर्छ तिमीलाई म देखाउँछु नै, अनि त्यसपछि सोचौँला। अहिले चाहिँ यसरी नै लेखौँ। हामीले इनपुट लियौँ, अब हामीलाई डिस्प्ले गर्नु छ। डिस्प्ले गर्न हामी के लेख्छौँ, प्रिन्टएफ गरौँ। हामीलाई त्यो भ्यालु डिस्प्ले गर्नु छ भने सिम्पली हामीले के लेख्छौँ, %d भेरिएबलको भ्यालु डिस्प्ले गर्न यसरी लेख्छौँ। यो हामीले अस्ति नै गरिसकेका छौँ। अब यसलाई अलिकति थोरै तिमी यहाँनिर बुझ्ने कोसिस गर। यो मैले लेखेको प्रिन्टएफले के गर्छ, यो हामीले अस्ति लेखेछौँ, यो मैले फेरि पनि भन्नु पर्दैन होला, त्यही पनि नयाँ विद्यार्थी भएको भएर मैले यहाँ फेरि एकचोटि चाहिँ क्विक रिफरेन्सको लागि भन्ने। यसले डिस्प्ले गर्छ कसको भ्यालु, ए को भ्यालु होइन। यसले कसलाई डिस्प्ले गर्छ भन्दाखेरि ए को भ्यालुलाई डिस्प्ले गर्छ, डिस्प्ले भ्यालु अफ ए, ए को भ्यालु हामीले डिस्प्ले गर्छ यसले। र यहाँ हामीसँग जुन अर्को जुन हाम्रो सिन्ट्याक्स छ स्क्यानएफ, यसले के गर्छ भन्दाखेरि चाहिँ इनपुट लिन्छ कोबाट भन्दाखेरि किबोर्डबाट है। यो मान्छेबाट भन्ने कुरा भन्न पाइँदैन, यहाँ इनपुट किबोर्डबाट आउने हो। त्यसैले किबोर्डमा जे प्रेस हुन्छ त्यो यसले लिन्छ, र त्यो प्रेस भएको डेटा चाहिँ इन्टिजरै हाल्नुपर्छ है हामीले जानेर। यदि अरू डेटा हाल्यौँ भने चाहिँ यसलाई थाहा हुँदैन, यसले त्यसलाई करेक्टली बुझ्दैन, बुझेन भने यसले 0 भन्ने कुरा रिसिभ गर्छ अथवा गार्बेज रिसिभ गर्न पनि सक्छ होइन। बुझेन भने 0 नै बनाउँछ सामान्यतया। त्यसैले यो केसमा हामीले चाहिँ बुझ्ने नै डेटा दिन्छौँ, त्यो भनेको इन्टिजरको ठाउँमा इन्टिजरै दिन्छौँ। यदि फरक डेटा दियो भने के गर्ने भन्ने कुरा चाहिँ बिस्तारै पढ्दै जाउँला, त्यो फरक दियो भने के गर्ने भन्ने कुरा बुझ्नलाई। आज हामी पहिलो दिनमा छौँ, त्यसैले इन्टिजरै दिन्छ, इरर गर्दैन इनपुट दिँदा भन्ने कुरा हामी यहाँनिर सोध्छौँ। त्यसैले यसले लिन्छ इनपुट डेटा फ्रम किबोर्ड, किबोर्डमा जे प्रेस हुन्छ त्यो यसले रिसिभ गर्छ यो फङ्सनले
ठिक छ, यो दुईटा कुरा हामीले लेख्यौँ, यो इनपुट लिनलाई, यो डिस्प्ले गर्नलाई। अब यसको प्रोग्राम हामी कम्पाइल गरौँ र यसलाई एक्जिक्युट गरौँ, हेरौँ यसमा के समस्या देख्छौँ, सिमेन्टिकमा के समस्या देखिन्छ, हामी त्यसको बारेमा कुरा गर्न आँटिरहेको हो हैन। त्यसैले यसमा एउटा सानो समस्या छ, त्यो सानो समस्या म यहाँनिर समाधान गर्नलाई पहिले लेख्छु अनि मात्रै समाधान देखाउँछु है त। इन्टेजर इनपुट लिइरहेको हो, इन्टेजर इनपुटै भन्न चाहे मैले यहाँनिर .c। ओके, यसलाई कम्पाइल गरौँ। कम्पाइलेसनमा केही इरर छ भने यसले इरर देखाउँछ, यहाँ इरर छैन, तिमी यहाँ तल हेर्न सक्छौ हैन, यहाँनिर इरर 0 वार्निङ 0 भनेर भनिरहेछ, भनेपछि यसमा इरर छैन। अब यसमा हामी एक्जिक्युसनमा जाउँ। यहाँ हेर, यसको आउटपुट हेर, यो आउटपुटमा अहिले केही पनि छैन, एउटा कर्सर ब्लिङ्क गरिरहेछ यहाँनिर, यो आउटपुटमा मेरो ब्ल्याङ्क छ, केही पनि देखिँदैन, एउटा कर्सर ब्लिङ्क मात्रै गरिरहेछ, हेर है, कर्सर यहाँ ब्लिङ्क गरिरहेछ। किन यस्तो भएको कसले भन्छ? ए को कुनै भ्यालु नै छैन होला। अब योभन्दा अगाडिको प्रोग्राम देखेको मान्छेले मलाई भन्न सक्छौ, खासमा मलाई त्यस्तो लाग्छ। योभन्दा अगाडि नदेखेकोले त भन्न सक्दैनौ, योभन्दा अगाडि देखेकोले चाहिँ पहिले याद गर, तिमीसँग यसरी नभन न। योभन्दा अगाडिको प्रोग्राममा हामीले के गरे हुन्थ्यो भने यो प्रिन्टएफ भन्ने मात्रै लेखा हुन्थ्यो योभन्दा अगाडिको प्रोग्राममा, हो कि हैन? हजुर सर, हामीले योभन्दा अगाडि प्रिन्टएफ मात्रै लेखा हुन्थ्यो। प्रिन्टएफ लेख्नु भनेको त प्रिन्टएफले त भ्यालु डिस्प्ले गरिदिने हो, डिस्प्ले गरिदिन्थ्यो, त्यसैले यहाँनिर डिस्प्ले देखिन्थ्यो। तर अहिले त हेर त यो प्रिन्टएफ हामीले अगाडि लेखेका छैनौँ, अगाडि जुन अगाडि लेखेका छौँ पहिले त्यो एक्जिक्युट हुने हो। त्यसो भए यसमा हामीले के लेखेका छौँ, अगाडि स्क्यानएफ लेखेका छौँ। स्क्यानएफ भनेको त के हो भने आई एम एक्सपेक्टिङ समथिङ फ्रम किबोर्ड हो, खासमा यसले त्यसो भन्छ। यो कुरा तिमीले बुझ्नुपर्छ। स्क्यानएफ को कन्सेप्ट भनेको मलाई इनपुट दे भनेको हो, आई एम एक्सपेक्टिङ समथिङ, उसले एक्सपेक्ट गरिरहेछ, केही कुरा एक्सपेक्ट गरिरहेछ, जुन कुरा चाहिँ किबोर्डबाट आउनेवाला छ उसले एक्सपेक्ट गरिरहेछ। त्यसैले त्यो एक्सपेक्ट के गरिरहेछ त यो स्क्यानएफले, यो रन गर्ने मान्छेलाई यो आउटपुट विन्डो हेरेर त थाहा हुँदैन होला, प्रोग्राम लेख्ने मान्छेलाई त थाहा हुन्छ होला स्क्यानएफमा मैले इन्टेजर इनपुट लिन खोजेको छु, त्यसैले यहाँनिर इन्टेजर हालिदिनु पर्छ भन्ने कुरा प्रोग्रामरलाई त थाहा हुन्छ होला। तर जब यो रन गर्ने यो आउटपुट मात्रै हेर्नेलाई, त्यो प्रोग्राम नबुझ्ने मान्छेलाई त यो आउटपुट मात्रै हेर्ने मान्छेलाई त थाहा हुँदैन यो कर्सर मात्रै किन आइरहेछ यहाँ, खोइ त केही गरेर त यो प्रोग्रामले केही पनि आउटपुट दिएन त भनेर रिसाउँछ त्यो युजर। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कुरा बुझ्न जरुरी छ। जस्तो एटिएम टर्मिनलको एक्जाम्पल दिन्छु, हामीले सबैले प्रायले प्रयोग गरे हुन्छ एटिएम टर्मिनल। एटिएम टर्मिनलमा तिमी छिर्यौ, त्यहाँ भित्र छिरिसकेपछि बुथमा छिरिसकेपछि त्यो एटिएम मेसिनले तिमीलाई इन्सर्ट योर कार्ड भनेर भन्यो भने मात्रै तिमी आफ्नो कार्ड त्यहाँ छिराउँछौ। तर त्यसले केही पनि भनेन भने तिमी चुप लागेरै बसिरहन्छौ। सपोज मानौ एटिएम टर्मिनलको कोड लेख्ने मान्छेले त्यस्तो छैन, तर हाइपोथेटिकल कुरा गरे, कोड लेख्ने मान्छेले बिर्सिएछ, इन्सर्ट योर कार्ड भनेर लेख्नै बिर्सिएछ, त्यो लेख्नुपर्छ भन्ने नि लागेन छ उसलाई, लेखेन छ, बिर्सेछ भने कुनै पनि एउटा कस्टमर जब एटिएम बुथमा आउँछ ऊ हेरै बस्छ, दिनभरि बस्दा पनि त्यो एटिएम टर्मिनलले कहिले पनि त्यसलाई भन्दैन कि इन्सर्ट योर कार्ड। इन्सर्ट योर कार्ड नभनिकन कार्ड छिराउने कुरा पनि आएन, के निर्देशन दिए हो भन्ने कुरै थाहा भएन, थाहा नै नभइकन निर्देशन नै थाहा नपाइकन त्यसको एक्सन लिने कुरा पनि भएन। त्यसैले हामीले सबैभन्दा सुरुमा युजरलाई निर्देशन या गाइड या भनौँ सहयोग गर्नुपर्छ, इन्टरेक्सन गर्नु पर्यो। त्यसैले यो स्क्यानएफ मात्रै लेख्दाखेरि यही समस्या आउँछ। हेर यो स्क्यानएफ मात्रै लेख्नुको समस्या हो, यो मैले भनेको कुरा बुझ्यो होला, यो कर्सरको कुरा। त्यसो भए यसको समाधान के त? यसको लागि एउटा मेसेज लेख्नु पर्छ। यस यस, गुड, थ्याङ्क यू। एउटा मेसेज लेख्नु पर्यो। त्यसो भए प्रिन्टएफ चाहियो, मेसेज लेख्न त हामीलाई प्रिन्टएफ चाहिन्छ। त्यसैले मेसेज सही लेख्ने, गलत लेख्नु पनि हुँदैन। इन्सर्ट योर कार्ड भने जस्तो यहाँ पनि मेसेज सही लेख्नु पर्यो। यहाँ के भन्नु पर्यो? इन्टर 1 इन्टेजर भन्नु पर्यो। अब युजर कन्फ्युज हुँदैन, किनकि हामीले अब यो लेख्दियौँ के, यो लेख्नुपर्छ क्या। यो किन लेख्नुपर्छ भन्दाखेरि बुझ्यो होला, मैले त्यो आउटपुटबाट देखाउने कोसिस गरेँ। तिमीलाई समस्या लाग्छ भने फेरि एकचोटि आफै पनि प्रोग्राम लेखेर हेर, अनि तिमीले थाहा पाउँछौ। त्यसैले तिमीले प्रोग्राम जब रन गर्न थाल्छौ तब हाम्रो आउटपुट विन्डोमा केही न केही इन्फर्मेसन आउनु पर्यो, नभए त कसरी थाहा हुन्छ हैन। त्यसैले हामीले चाहिँ युजरलाई यो कुरा भन्न जरुरी छ है, यो कुरा हामीले जहिले ख्याल गर्नु पर्यो। ओके, मैले प्रिन्टएफ लेखेँ, इन्टर 1 इन्टेजर भने, अब यसले करेक्टली काम गर्नुपर्छ। यसलाई एक्जिक्युट गरौँ। यसले मलाई क्यानट ओपन फाइल भन्दैछ, पर्मिसन डिनाइड भन्दैछ। पह ल, यहाँ मेरो अर्को विन्डो पनि खुलिरहेछ कि, त्यही भएर त्यस्तो भने हो।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है। मैले यहाँ तिमीलाई त्यही भएर यो आएको समस्या यहाँनिर जुन इरर देखिरहेछौ नि लास्टमा हेर त इरर भन्ने वार्निङ जुन आइरहेछ इरर भनेर यो इरर किन आइरहेछ भन्दाखेरि अघि मेरो अर्को पनि आउटपुट विन्डो खोलिरहेको थियो मैले त्यो बन्द नगरिकन फेरि रन गरेँ। त्यही भएर तिमीले त्यो प्रोग्राम रन गर्दाखेरि पहिले खुलेको आउटपुट विन्डो बन्द गरेर मात्रै फेरि रन गर्नुपर्छ है। त्यसैले यहाँनिर यसले इरर देखाइरहेको थियो मैले दुईटा विन्डो खोलिरहेको थियो। अब त्यो समस्या आउनेवाला छैन। यसलाई कम्पाइल गर्नु फेरि कोडमा इरर खोजेर बस्दा कोडमा इरर छैन। ओके यसलाई कम्पाइल गरौँ। ठिक छ यसलाई एक्जिक्युट गरौँ। अब हेर त हाम्रो आउटपुट विन्डोले अब हामीलाई करेक्टली भन्छ। अब हामीलाई सजिलो भयो। करेक्ट हेर त इन्टर 1 इन्टेजर भन्यो नि म्यासेज दियो नि। अब त यो कर्सर ब्लिङ्क गरे पनि अब हामी कन्फ्युज हुँदैनौँ। अब एउटा नम्बर हालेर छ भन्ने थाहा भयो इन्टर 1 इन्टेजर हामीले हाल्छौँ किनकि यसले जे भन्छ त्यही गर्छौँ। इन्सर्टेड कार्ड भनेर ठाउँमा कार्डै छिराउँछौँ त्यहाँ गएर हामी पैसा छिराउँदैनौँ त्यहाँ गएर रुमाल छिराउँदैनौँ त्यहाँ गएर हेलमेट छिराउँदैनौँ होइन जे भन्छ त्यही गर्छौँ एक्ज्याक्टली हामी यहाँ। त्यही भएर मिनिङफुल कुरा भनिदिन्छौँ जे पाए भन्दैनौँ इन्टर मात्रै भन्दैनौँ इन्टर के गर्ने त्यो पनि भनिदिन्छौँ। ठिक छ त्यसैले त्यो मिनिङफुल हामी काम गर्छौँ र यसले करेक्टली काम गर्छ। हामीले यहाँनिर इनपुट लियौँ इन्टर 1 इन्टेजर भनेपछि हामीले 87 भनेर इनपुट दियौँ। यो इनपुटले करेक्टली काम गर्यो यहाँ हामीले आउटपुट देख्यौँ। हामी अझै पनि प्रोसेसिङ गरिरहेको छैनौँ र केही समय अझै पनि गर्दैनौँ हामी प्रोसेसिङ। हामी पहिले इनपुट आउटपुट क्लियर भइसकेपछि मात्रै अगाडि बढ्छौँ। हामी अरू स्टेटमेन्टहरूको बारेमा कुरा गर्छौँ। त्यसैले आजको क्लासमा मैले तिमीलाई इन्टेजर इनपुट देखाउने कोसिस गरेँ। अब तिमी एउटा क्लास वर्क गर्छौ। अहिले चाहिँ तिमी क्लास वर्क गर्दाखेरि चाहिँ क्लास नोटबुकमा नजाऊ अहिले अलि ढिलो हुनसक्छ तिमीलाई किनकि तिमीले जानिसकेका छैनौ। हाम्रो एउटा विद्यार्थीले महेन्द्र रत्नको एउटा विद्यार्थीले क्लास नोटबुक कसरी युज गर्ने भन्ने एउटा ट्युटोरियल भिडियो पनि बनाएको छ। त्यो युट्युबमा भेट्छौ तिमीले। र तिमीलाई चाहिँ आइसिटीको डिस्कसन ग्रुपमा पनि मैले राखेको छु कि छुइनँ मलाई ख्याल भएन। हाम्रो आइसिटी प्रोग्रामका जति विद्यार्थी छन् ती सबै विद्यार्थीलाई पनि मैले एक ठाउँमा जम्मा गरेको छु त्यहाँ राखेको छु एउटा ग्रुपमा। तिमीहरूलाई राखेको छुइनँ भने त्यो मलाई जानकारी गराइदेऊ। मलाई मिटिङ च्याटमा अथवा च्याटमै भन्ने पनि हुन्छ मलाई। अब तिमीले मलाई कन्ट्याक्ट गर्नलाई टिम्सभित्रको च्याट युज गर्ने त्यो भयो भने मलाई सजिलो हुन्छ किनकि त्यो मेरो विद्यार्थी हो भन्ने कुरा मलाई बुझ्न सजिलो हुन्छ। तिमीले मलाई इमेल भन्दा नि मलाई सिधै टेक्स्ट गरे पनि हुन्छ त्यसैमा च्याट गरे पनि हुन्छ है त सजिलो हुन्छ मलाई तिमीसँग इन्टरेक्ट गर्नलाई छिटो पनि हुन्छ। ओके अब तिम्रो काम के भने सर माथि प्रिन्ट एफ लेख्नै पर्छ सर यसमा। अघि मैले तिमीलाई बुझाउने कोसिस गरेँ लेख्नै पर्छ भन्ने भन्दा पनि लेख्दाखेरि चाहिँ युजर झुक्किँदैन। नलेखे पनि प्रोग्रामले त काम गर्छ तर त्यो प्रोग्रामको अर्थ युजरले कसरी बुझ्ने। जस्तो एटिएम टर्मिनलमा इन्सर्ट योर कार्ड नभन्दा पनि त हुन्छ नि सिधै गएर कार्ड छिराए भइहाल्यो नि होइन। कार्डै छिराउने त हो नि सुरुमा भन्ने लाग्छ नि होइन हामीलाई। तर अब कार्ड छिराइसकेपछि इन्टर योर पिन भन्नुपर्ने ठाउँमा भन्दै भनेन। अब के गर्ने चुप्लाएर बसिरहने हैन सर। अनि ल पिन कोड हाल्ने पनि भनेछ अनि त्यसपछि विथड्र गर्ने अमाउन्ट कति हो इन्टर गर भनेर भनेन बिर्स्यो। प्रोग्रामरले के हुन्छ भने त तिमी कति अमाउन्ट हाल्छौ अथवा अमाउन्ट हाल्ने हो कि नहाल्ने हो कसरी थाहा पाउने। त्यसैले इन्ट्राक्सन त्यो लेख्नै पर्छ भन्दा पनि त्यो तिमीले युजरसँग गरेको इन्ट्राक्सन हो। बाध्यता त्यो लेख्नै पर्छ लेखेन भने चाहिँ यस्तो हुन्छ भन्दा पनि त्यो चाहिँ तिम्रो प्रोग्रामको कति मिनिङफुल प्रोग्राम लेखिरहेछौ भन्ने कुरा हो। बाध्यता त म भन्दिनँ तर त्यो तिम्रो प्रोग्राम लेख्ने शैली हो। लेख्दै लेखेन भने त झन् युजरले थाहा नै पाएन नि। तिमी अहिले आफै प्रोग्रामर आफै युजर हो। आफै प्रोग्रामर भनेको आफै प्रोग्राम लेखिरहेछौ आफै प्रोग्राम रन गरिरहेछौ। त्यसैले त्यसलाई प्रोग्रामर र युजर तिमी छुट्टिनुपर्छ। आफै प्रोग्रामर आफै युजर हुँदा तिमीलाई समस्या लाग्दैन। तर जब तिमी एउटा प्रोग्रामर अर्को युजर भएपछि समस्या हुन्छ। तिमीले के लेखेको छौ अर्को मान्छेलाई के थाहा हुन्छ आउटपुट स्क्रिन हेरेर। त्यसैले सबै कुरा तिमीले बुझाइदिनु पर्यो आउटपुट स्क्रिनमा के गर्न खोजा हो यो प्रोग्राममा के गर्दैछु म तिमीले मलाई के इनपुट दिनु पर्यो त्यो पनि भनिदिनु पर्यो। त्यो नभनिकन त त्यो युजरले बुझ्दैन। अघि हामीले यसको बारेमा डिस्कस गरिसकेको छौँ है। र यो कुरामा तिमीलाई फेरि पनि समस्या लाग्छ भने तिमी आफै पनि एक दुईवटा प्रोग्राम लेख ठिक छ। अनि त्यसपछि एकचोटि इन्टिजर एकचोटि क्यारेक्टर एकचोटि फ्लोट एकचोटि डबल एकचोटि स्ट्रिङ राखेर हेर एउटै प्रोग्राममा 10वटा डेटा इनपुट लिने कोसिस गर। अनि त्यसपछि तिमी झुकिँदो रहेछौ कि रहन्छौ अनि थाहा पाउँछौ लेख्नुपर्छ कि पर्दैन तिमीलाई थाहा हुन्छ। आफैले गरेर बुझ्यो भने अझ राम्रो हुन्छ। त्यसैले अर्कोले लेख्नै पर्छ भनेर म भन्दिनँ त्यसरी तिमी आफै गरेर हेर है त त्यो भयो भने तिमी क्लियर हुन्छ होला मलाई जस्तो लाग्छ। ओके अब एउटा क्लास वर्क गरौँ किनकि इनपुट लिन जानिसकेको छौ भन्ने मेरो एक्सपेक्टेसन हुनुपर्छ। त्यसैले एउटा क्लास वर्क हेरौँ। 2 मे भइसकेछ आज 2021। ओके तिम्रो काम के भने राइट म सिम्पल कुरा नै सोध्छु राइट प्रोग्राम टु टेक 1 double data from user and display it। अहिले यति मात्रै गर। तिमीले एउटा डबल डेटा लिनु पर्यो र यसलाई डिस्प्ले गर्नु पर्यो। नयाँ विद्यार्थी पनि छ होला
यसको फर्मेट स्पेसिफायर डबल डेटाको फर्मेट स्पेसिफायर तिमीलाई म यहाँ लेखिदिन्छु। डबल डेटाको फर्मेट स्पेसिफायर चाहिँ हामीले एलएफ लेख्नुपर्छ र त्यसलाई स्ट्रिङमा लेख्दाखेरि तिमीले यसरी लेख्नु पर्यो %lf लेख्नु पर्यो। ठिक छ, फर्मेट स्पेसिफायर। त्यही भएर मैले चाहिँ %lf मात्रै लेखेँ। त्यसलाई तिमीले सिन्ट्याक्स अघि त्यहाँ मैले देखेकै छौ तिम्रो मेरो सिन्ट्याक्स, त्यो सिन्ट्याक्समा आधारित भएर लेख। र तिमीले यो काम सक्नु पर्यो। म्याक्सिमम तिमीलाई दिएको मैले समय भनेको 7 मिनट हो, 7 मिनट्स, त्योभन्दा बढी म दिन सक्दिनँ। मेरो घडीमा 7:17 भएको छ। तिमीले 7:25 समय पाउँछौ। 1 मिनट मैले सेफ साइड राखेँ, एक्स्ट्रा समय दिएँ मैले त्यहाँनिर, 7 मिनट + 1 मिनट। त्यसैले 7:25 तिमीले मलाई यो सबैले यो प्रब्लम मलाई पठाइसकेको हुन्छौ। मेरो मिटिङ च्याटमा होइन, मलाई च्याट बक्समै पठाऊ, मेरो आइडीमै पठाइदेऊ, च्याटमै पठाऊ। तिमीले जानिसकेका छौ पुराना विद्यार्थीहरूले, च्याट बक्समै पठाऊ, म त्यहीँबाट एक्सेस गर्छु। ओके, सुरु गर।
स्क्यान एपमा एरर आइरहेछ सर, के गर्ने यसले? के एरर आइरहेछ, के एरर भनिरहेछ? एम्परसिडी अनक्लियर फर्स्ट युज इन दिस फङ्सन भनेर आइरहेछ, के हो? तिमी ल्यापटपमा छौ हो? हो। तिम्रो नाम भन्देऊ त? सौरभ पौडेल। ओके, तिम्रो स्क्रिन सेयर गर ल, त्यसमा हेरौँ न है। स्क्रिन सेयर गर त, मैले सुविधा दिइसकेँ। सेयर गर्दैछौ? सर। ओके, यस। तिमीले डलर साइन टाइप गर्यौ के त्यसमा, एम्परसेन्ट टाइप गर्नुपर्ने। अलि ठुलो बनाऊ न त्यसलाई, त्यो साइन डलर साइन टाइप गर्यौ। ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो सिक्ने नि गल्तीबाट हो। ठिक छ, काम गरिहाल्छ। ओके, ठिक छ, मिल्यो, तिम्रो काम गरिरहेको छ होइन? ओके सौरभ, त्यो तिम्रो जुन फन्ट साइज छ त्यो अलिकति ठुलो बनाउनु मन लाग्छ भने बनाउन पनि सक्छौ है। त्यो हामीले देख्दाखेरि चाहिँ सानो देख्छौँ कि, त्यही भएर हो। हुन्छ सर। त्यो तिमी टुल्समा गएर त्यसको एडिटर अप्सनमा गएर अनि फन्टको साइज बढाउन सक्छौ है। अस्ति रञ्जिताकोमा हामीले गरेको थियौँ एकचोटि, यहाँबाट गर्न सक्छौ। फन्ट्समा जाऊ न पहिले, फन्ट्स माथि फन्ट्समा जाऊ न, फन्ट्स ट्याबमा जाऊ, अनि माथि 10 छ नि माथि, यस हो, त्यसलाई बढाएर 18 जति बनाइदेऊ न। 18 बनाए ठिक्क हुन्छ, ठिक्क हुन्छ, यस। ओके गर्ने ल, ठिक छ। यति भएपछि सबैले देख्छ, सजिलो हुन्छ सबैलाई, ठिक छ। त्यो भए सिम्बल पनि हेर्न सजिलो हुन्छ नि त। मैले पनि तिम्रो चाहिँ झट्ट देखिहालेँ, अरूले त त्यो याद गर्दैन नि त। ओके, थ्याङ्क यू सौरभ, तिमीले गरिहाल्यौ। तिमीले मलाई सेयर गरिहाल्यौ, तिमीले उता नपठाए पनि हुन्छ, केही छैन। हुन्छ सर। ओके, मैले तिमीलाई होमवर्क चाहिँ नोटबुकमै दिएको छु है, क्लास नोटबुकमै अभाइलेबल गरेको छु होमवर्क चाहिँ, र त्यो होमवर्क त्यही क्लास नोटबुकबाट नै एक्सेस गर है त। एकचोटि सौरभकोमा चेक गरौँ न ल। सौरभ, तिमी अहिले स्क्रिन सेयरमा छौ, तिम्रो होमवर्क आइपुग्यो कि आइपुगेन भन्ने कुरा हेर्नलाई सबैले थाहा पनि पाउँछ कहाँबाट एक्सेस गर्ने हो भनेर। टिम्समा जाऊ त, टिम्स, यस टिम्स, हो त्यो पोस्टबाट माथि क्लास नोटबुक भन्नेमा जाऊ, माथि होइन ब्याकमा नजाऊ, मेरो सब्जेक्टमा जाऊ न, प्रोग्रामिङ कन्सेप्ट विथ सी, यस, क्लास नोटबुकमा जाऊ। सबैले हेर है, यसैमा यो भिडियो रेकर्डेड छ, पछि पनि हेर्न सक्छौ फर्केर आएर, कहाँनिरबाट होमवर्क एक्सेस गर्ने भन्ने कुरा। ओके, गुड, यहाँ पुगिहाल्यौ। अब एकछिन पर्ख, त्यहाँ जाऊ, त्यसमा जाऊ, यस। सौरभ पौडेल भन्ने छ नि तल, हेर त तिम्रो नाम, यस, आफ्नो नाम देखिन्छ, होमवर्कमा जाऊ, यस हो। होमवर्कमा उत्यो अहिले मैले 2 नम्बरको यो एक्सप्रेसन इभ्यालुएसन पनि दिएको थिएँ अस्ति, यो तिमीले त्यहाँबाट एक्सेस गरेनौ होला, त्यो तिमीले सल्भ त्यहीँ गर्दै हुन्छ। र दोस्रो आज दिएको चाहिँ डे 2 इनपुट आउटपुट भन्ने छ, त्यो तल्लो हो, त्यो क्वेसन हो। र यसलाई ठुलो बनाएर हेर्न मन लाग्छ नि, त्यो माथि यहाँनिर चाहिँ जुन बाइडिरेक्सनल एरो देखिरहेको छ माथि मिटको छेउमा, हेर त माथि मिटको छेउमा, यस, यसरी हेर्न सकिन्छ। र क्वेसनको एन्सर मैले यहाँ भन्दैछु नि, राइट योर एन्सर स्टार्टिङ फ्रम हियर भनेको छु, यहाँदेखि एन्सर लेख्न सुरु गर्ने हुन्छ। अथवा तिमी फ्री छौ जहाँबाट लेखे पनि हुन्छ, तिमी त्यहाँ गएर टाइप गर्न सक्छौ। टाइप गरेर त एकचोटि हेरौँ, यस, जहाँबाट टाइप गरे पनि हुन्छ। टाइप भयो सर? तिमीले टाइप गरेर देखिरहेको छुइनँ क्या मैले। सर ल, गुड भइहाल्यो। त्यसो भए सबैजनाले अब अर्को एउटा काम पनि गरिदेऊ सौरभ, सबैलाई यहाँनिर सजिलो पनि हुन्छ, मलाई पनि सजिलो हुन्छ। यो जुन तिमीले सोर्स कोड चाहिँ टाइप गर्छौ नि, सोर्स कोड चाहिँ कुरियर न्यू भन्ने फन्टमा हुन जरुरी छ कि, त्यसैले तिमीले टाइप गरेको जुन कोड हो त्यो कोड चाहिँ कुरियर न्यूमा फन्ट चेन्ज गरेर फाइनल्ली राखिदेऊ है त। कुरियर न्यू, त्यहाँ कुरियर भनेर टाइप गरेर माथि सिधै COU भनेर टाइप गरेर आफै आउँछ, COU, यस हो, यो फन्टमा राखिदिने है, त्यो राम्रो देखिन्छ है सोर्स कोड। किनकि हाम्रो कम्पाइलरको इन्टरफेस अथवा भनौँ जहाँ पनि हाम्रो सोर्स कोडको इन्टरफेस कुरियर युज गरेको हुन्छ। अरू पनि हुन्छन् फन्टहरू, तर कुरियरमा मलाई चाहिँ कम्फर्टेबल लाग्छ तिमीलाई हेर्नलाई। ओके, आज यति गरौँ, थ्याङ्क यू क्लास। हामीले आज इनपुट लिने कोसिस गऱ्यौँ, मैले त्यहाँ होमवर्क दिएछु, त्यो होमवर्क त्यहीँबाट एक्सेस गर। सबै किसिमको डेटाहरू, खास होमवर्कमा त्यही सबै किसिमको डेटा इनपुट लिन लगाएको मात्रै छु, त्यो सबै किसिमको डेटा इनपुट ल्याऊ र त्यसलाई त्यहाँनिर राख। र सकेसम्म म अझै पनि भनिरहेको छु, मोबाइल फोनबाट अनलाइन क्लास नआऊ, सकेसम्म छिटो चाँडो ल्यापटपको जोहो गर, धेरै महँगो ल्यापटप किन्नु पनि पर्दैन।
40 देखि 50 हजारसम्मको ल्यापटप किन्यो भने तिमीलाई ब्याचलर प्रोग्राम पढुन्जेलसम्मलाई पुग्छ जस्तो लाग्छ मलाई। गेम चाहिँ नखेल्नु, अरू जेको लागि पनि पुग्छ। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। सर भन भन स्क्रिनशट सेन्ड गर्नलाई कुन सर्टकट की के भन्दैछौ? सुनिनौ र? स्क्रिनशट गरेको पठाउनलाई मेसेज च्याटमा कुन सर्टकट की युज गर्न भन्नुभएको थियो? तिमीसँग प्रिन्ट स्क्रिन भन्ने की छ पज ब्रेकको छेउमा, हेर त, F12 को छेउमा। ए सर त्यसले स्क्रिनशट हुन्छ। यस, प्रिन्ट स्क्रिन क्लिक यसो थिच्देऊ, त्यो स्क्रिनशट हुन्छ। अनि त्यसैलाई सिधै आएर पेस्ट गर्दै उता गएर कन्ट्रोल भी भन्ने सर्टकट की युज गर्देऊ, काम गरिहाल्छ मिटिङ च्याट। ए बुझ्दै सर। है ल, हस् सर। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। थ्याङ्क यू सर, बाई।